आज तपाईँले जुन ब्लगमा डेपुटेसन दिनुभयो के चिजको लागि दिनुभयो? आज भारतीय जनता पार्टी पश्चिम बङ्गाल राज्य समिति सँगसँगै केन्द्रीय समितिको तर्फबाट बङ्गालमा यसपल्टको चुनावमा पञ्चायत चुनावमा जुन प्रकारको अनियमितता भयो, चुनावमा केवल चुनाव गराउने नाम मात्रै भयो तर यहाँको सत्ताधारी दल जो टिएमसी छ, राज्य सरकार छ, राज्य सरकारको तर्फबाट मतदाताको अधिकारलाई नै खोज्ने काम भयो। धेरै ठाउँमा मतदाताकोहरूको जो मत पेटी नै खोसेर फ्याँक्ने काम भयो। मत जुन पत्र छ त्यो मतपत्रमा प्रेसाइडिङ अफिसर र बुथहरूमा बाहिर निकालेर मतहरू आफै हिर्काएर त्यो लगाउने काम भयो। धेरै जग्गामा हिंसा हत्या भयो, झन्डै झन्डै 50 जना जस्तो मान्छेको यसपल्ट ज्यान गयो। यसको विरुद्धमा नै आज भारतीय जनता पार्टीले समग्र ब्लकहरूमा डेपुटेसन दिने स्मारक पत्र बुझाउने कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी आएको थियौँ। र यसैमा म तपाईँहरू के भन्छु भने अब भाजपा दलदेखि प्रायः भएर भयभीत भएर राज्य सरकारले ब्लकहरूमा भाजपाको घेराउ बन्द होस्, सन्त्रासित होस्, भय पाएर डराएर ब्लकहरूमा नजाओस् भनेर 144 धारा इम्पोज गरेको हामीले थाहा पायौँ। हामी तर कानुन तोड्ने पक्षमा छैनौँ, कानुन आफ्नो पक्षमा छ, कानुनलाई हामी ल एन्ड अर्डरलाई हामी सम्मान गर्छौँ, हामी रक्षक हौँ, ल एन्ड अर्डरको रक्षक हौँ, गणतन्त्रको रक्षक हौँ। यस कारणले गर्दा हामी गणतन्त्र तोड्न चाहँदैनौँ। गणतन्त्र तोड्नेहरूले यसरी अरे सत्ताको उपयोग गरेर दुरुपयोग गरेर हगि जनताको अधिकार मिच्छन् भनेर यो सख्त एउटा प्रमाण हो, यो भन्न चाहन्छौँ हामी। किनभने हामी जे ठिक भएन त्यो भन्नको निम्ति हामी प्रशासन अधिकारी आउनुपर्ने हाम्रो जनताको अधिकार बन्छ, तर यसदेखि वञ्चित गर्नुको निम्ति नै सरकारले जुन प्रकारको यो प्रकारको एउटा दुरुपयोग सत्तालाई दुरुपयोग गरेको छ यसको हामी घोर भत्सरा गर्छौँ, कन्ड्याम गर्छौँ। तपाईँको क्षेत्रमा त त्यस्तो केही भएन होला? होइन, पाहाडमा मोटामोटी धेरै जग्गा शान्तिपूर्ण भयो, तर हाम्रो जो ब्लक छ बिजनबारी ब्लक यो ठुलो ब्लक हो, यहाँ त तपाईँहरू सबैले देख्नुभयो। यो इलेक्सनको अफिस प्रिमिसेसको अगाडि नै हाम्रा के अरे यहाँका विपक्षी दलका नेतृत्वहरू आएर हाम्रो एकजना भाइ युवा छेत्रीलाई 14 जुनको दिन त्यो इलेक्सनको नोमिनेसन गरिएको समयमा नै जुन प्रकारले बिजेपीको त्यो एउटा भेष देख्ने व्यक्तिकै उसलाई जुन प्रकारको ह्याकलिङ गर्यो, एसल्ट गर्यो, हगि यो त यहाँको पुलिस थानाको अफिसरको सामने चुनाव अधिकारीको सामने जुन प्रकारको भयो त्योमाथि हामीले डायरी दिइसकेका छौँ, तर योसम्म अहिलेसम्म पनि यसको कुनै सुनाइ भएको छैन। यो प्रति पनि हामी खेत पकड गर्छौँ। यसले पनि के भयो भनेदेखि मान्छेमा भय उत्पन्न गराउने, मान्छेमा सन्त्रास उत्पन्न गराउने, यसरी जनताको भोट बटुल्ने र जित्ने जुन प्रकारको यो त दुष्प्रयास गरियो, यो पनि यो प्रति पनि हामी के अरे यो ठिक भएन र यो प्रति हामी विरोध प्रकट गर्न पनि आज हामी आएको हौँ। किनभने बिजनबारी विभागमा यो प्रकारको कर्मकाण्ड भएको छ, यो ठिक होइन भन्न पनि हामी आएको छौँ। हामीले ब्लक अफिसरलाई भनेको छौँ, उहाँ यहाँको पञ्चायत चुनाउ अधिकारी भएको नातामा, कि तपाईँले चुनाउ जुन प्रकारले गराउनु भयो, चेष्टा गर्नुभयो, यसको निम्ति हामी धन्यवाद दिन्छौँ। तर बङ्गालभरि जुन प्रकारको सन्त्रास सृष्टि भयो, यहाँ पनि जुन प्रकारको 14 तारिकको दिन सन्त्रास सृष्टि भयो, विभिन्न प्रकारको मिडियामा नराम्रो प्रकारको अपशब्दहरू गर्ने, धम्की धमास गर्ने कामहरू भए हगि, यहाँ पनि धेरै जग्गामा मिस म्यानेजमेन्ट भयो, इरेगुलरिटिज भयो इलेक्सनमा, काउन्टिङहरूमा धाँधली भयो, यी जिम्मै कुराहरूमा यसलाई निष्पक्ष रूपमा यसलाई कन्डक्ट गरिनुपर्ने थियो। यो प्रति हाम्रो असन्तुष्टि छ भन्ने भारतीय जनता पार्टीले जनाउनु निम्ति उहाँसँग हाम्रो आज कुराकानी भएर हामीले यो यसको निम्ति हायर अथोरिटीमा तपाईँले झट्टै हाम्रो जो डिमान्ड छ यो डिमान्ड पठाइदिनुपर्छ भनेर हामीले उहाँलाई एउटा स्मारक पत्र आज पेस गरेको छौँ भारतीय जनता पार्टीको तर्फबाट। हामी आज 144 सरकारले सत्तालाई प्रयोग गरेर यहाँ इम्पोज गरेको जुन गरेको छ र इम्पोज गर्यो भन्ने बित्तिकै हामी भयभीत भएर होइन, म त यो पनि भन्न चाहन्छु सत्यको पक्षमा, शान्तिको पक्षमा, गणतन्त्रको पक्षमा जति म एक्लै लड्नु हो भने पनि म मेरो जीवनभरि लड्न चाहन्छु। जनतालाई यो पनि बुझाउन चाहन्छु कि मसँग धेरै मानिस छन्, धेरै जनता छन्, सचेत जनता छन्, जागरुक जनता छन्। हामी भारतीय जनता पार्टीमा काम गरिरहेका छौँ। भारतीय जनता पार्टीमा काम गर्नु भनेको हामीले जुन हाम्रो एउटा राजनीतिक के अरे सवालको मुद्दाको सवालमा हामीले दिल्लीमा कुरा उठाइरहेका छौँ, जुन
हुने सङ्घारमा छ भइहालोस् भन्ने पनि हाम्रो चिन्ता छ हामीले लबी गरिरहेको छौँ के सर यो त इलेक्सनको टाइममा मात्रै हो कि होइन इलेक्सन टाइममा मात्रै होइन किनभने म यहाँबाट स्पष्ट भन्न चाहन्छु गोर्खा जाति भनेको आज हामी यहाँ बिजनबारीमा धेरै देख्छौँ दार्जिलिङमा धेरै देख्छौँ तर इन्डियाको परिप्रेक्ष्यमा बङ्गालको परिप्रेक्ष्यमा हेर्नु हो भनेदेखिलाई हामी कुनै पनि डिसाइडिङ फ्याक्टरको रूपमा गोर्खा जाति उभिनु सकेको छैनौँ बङ्गालमा न हाम्रो तिनजना एमएलएले सरकार ढाल्नु सक्छौँ न बनाउनु सक्छौँ न दिल्लीमा पनि हाम्रो दुई चारजना एमपी गएर सरकार बनाउनु सक्दैन ढाल्नु पनि सक्दैन तर गोर्खा जाति यो देशलाई उत्सर्ग गर्ने बलिदान दिने त्याग दिने सङ्कल्पित जाति हो यस कारणले गर्दाखेरि देशले गोर्खा जातिलाई पनि सम्मान दिनुपर्छ गोर्खा जातिलाई राजनीतिक न्याय दिनुपर्छ त्यो न्याय भनेको चाहिँ यहाँ बङ्गालदेखि हामीलाई सेपरेट स्टेट अथवा छुटानाम गरिदिनुपर्छ अलग व्यवस्था गरिदिनुपर्छ सम्बन्धित व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो यो मागको निम्ति आज समग्र जनता एक भइरहेको छन् र हाम्रो राजनीतिक दलहरूले पनि बुझ्नुपर्छ बङ्गालको पुच्छारे भएर होइन बङ्गालको के अरे पाखुरे भएर होइन बङ्गालको खेताला भएर होइन गोर्खा जातिको स्वाभिमान बचाउनुको निम्ति गोर्खा जातिको टोपी बचाउनुको निम्ति चाहिँ पैसामा मासुमा बिक्री भएर होइन हामीले आफ्नो स्वाभिमान सही हिसाबले जोगाउनुपर्छ र देशले सोचोस् कि नसोचोस् गोर्खा जातिले सोचेर देशलाई लबी गरेर पनि हाम्रो आफ्नो कामको निम्ति अघि बढ्नुपर्छ त्यसको निम्ति पनि त्यो कुरा बचाउनुको निम्ति पनि आज हामी यहाँ ब्लक परिसरमा आएका हौँ र ब्लक अफिसरलाई हामीले यो मेमोरेन्डम दिएका छौँ आज जनताको पक्षमा दिएका छौँ।